Hello everyone. Today I am back with another vlog. अनि आज चाहिँ हामी अब एउटा गेम खेल्न गइरहेको छौं. त्यो भनेको चाहिँ के रे लेटर गेम हैन, लेटर गेम है के भन्छ आई डोन्ट नो, अल्फाबेट गेम अर व्हाटएभर. अनि त्यसमा चाहिँ अब हामी गेममा चाहिँ हामी एउटा वर्ड आउँछ हैन, अनि त्यो वर्ड आइसकेपछि अब त्यसको हामीले कुनै फुड आइटम्सको नाम भन्नुपर्ने हुन्छ, इदर भेजिटेबल अर फ्रुट अर व्हाटएभर है. अनि अब हामी एकछिनमा स्टार्ट गर्न गइरहेको छौं. सो स्टे ट्युन. हेरिराख्नु यो भिडियो लास्टसम्म हेर्नु. लाइक, शेयर, सब्स्क्राइब, कमेन्ट सबै गर्न नबिर्सिनु होला. थ्यांक यू. दस मिनट त्यसो हेर्यो यो त जहाँ यसै हाम्रो बाटा भयो होइन. मेरो सिधा म देख्छु दिन्छु लेटर लेटर्स कहाँबाट 3 to 1 गरेर स्टार्ट भरौँ न. अनि के को कुरा अनि लेटर्स कहाँबाट गर्ने? फुडको ए बाटै गरौँ. सिधै ए बाट जेड बाट नै ए बाट जेड बाट चाहिँ सिधै बेटर नगरौँ. ल यस्तो ल उसको टर्न आउँदा मैले एउटा दिन्छु, उसको टर्न आउँदा तिमीले एउटा देऊ, मेरो टर्न आउँदा उसले मलाई दिन्छ. ल यसरी हुन्छ. ओके. तिनीहरुको कस्तो सोच्ने दिनमा नि हुँदैन नि. ए एम एल जे भने नि भयो नि त. टिक टिक 1 टिक टिक 2 टिक टिक 3. गाइस बिस्तारै गरे हुन्छ है. नाटक पारे छु म आफै छुट्टिन्छु जस्तो. बिस्तारै नै गर्ने हुन्छ. ओके गाइस, मेरो पनि ढुक्कै छ. हामी गेम स्टार्ट गर्न गइरहेको छौं अब. ओके लेट्स स्टार्ट. फर्स्ट सिजर पेपर रक है. लाइक सिजर पेपर रक. के भो? केही पनि भएन. मैले मार्के तपाईलाई. तिम्रो मलाई मार्दै म उसलाई थुन्ने है. फर्स्ट म सेकेन्ड, तपाईँ थर्ड है. ल तपाईँ फर्स्ट है. ल म भन्छु एउटा वर्ड, एउटा लेटर. वाइ. यो मनी. अब तपाई छिटो. अब उसको टर्न. के भन्नु मैले? टिक टिक 1 टिक टिक 3 गर्नु ल. ल के भन्नु मैले अब? म एउटा लेटर भन्छु, तपाईँ त्यसको वर्ड भन्नु है. एम. ल्याम. मलाई भन्नु अब. त्यत्रो सोच्न पर्छ भने. टिक टिक 1 टिक टिक ओइ मलाई थाहा हुनुपर्छ त्यसको वर्ड. टिक टिक 3 नै थाहा नभए नि हुन्छ. जेट के हो जेटको छ र अनि मलाई टिक टिक 2 के हो You and me त्यो हुन्छ त त्यो. एक प्याकेट वाला. कसो पार्टी? मेरो सी चाउमिन.
मात्र इ घिरौला Wheat. W-H-E-A-T, wheat. J. Juice. जिन्दगीमा पहिले बिर्सिनु
ल ल ल ल कस्तो झेल गर म यहाँ एकचोटि चोक्दिन पुगेँ भने म झेल गर्ने हो This is not Jela, this is fact. ल ल दिनु छ मेरो मेरो turn. F. F. Food. के food? What is food? के food? Food. Food त नामै भने नि त हुन्छ. Natural food का नाम है यार. टिक टिक वन Fries. ल. किन नगनेको टिक टिक वन Food भनेर झुकिरहेको थियो के. सब सबै दिनु तपाईँ मक्क भने अच्छा फ्रिज छ And. And. Tick one. Tick two. लसुन लसुन तेरे Hello? नाइ त्यो त थाहा छैन नि यार चाहिन्छ रे सोध्न खोज्दैछु त हामी बोकेर जान त्यही पनि सेफ साइड ल लाग्दैन डिटक्स एकासी उसको रजिस्टर गर्नुलाई कि तपाईँको टर्न. ल दिन्छु जीबाट दिएको घिरोला बनाएन. सी भइसक्यो चाउमिन बनाएन. ए के भयो के करेला है? करेला ल केरेला भन्दा नि अस्काराको त्यो तपाईँ के हो कि तपाईँ के हो कति लागेछ तपाईँको तपाईँ के भन हौ? अरू सजिलो दिनु न मकै. या ममा ल्याएको त तपाईँले म्याङको त अगाडि ललच घरलाई त क्यान्सल. अब सजिलो सजिलो त कट गर्नुपर्छ त्यो पछाडि पछाडि किन भइसक्यो तिते करेली. Oh my god. Oh my god. आँखा चाहिँ नपुस्नु, आँखा के भयो? होइन उहाँले मलाई सोध्नु बी. भने ल अब के बाँकी छ है थाहा छैन छ
आउँदैन नि त त्यति बेला त्यस्तै हुन्छ कि अनि के भन्ने त लसन भनिसके मलाई कुन दिन राखेको छ नि थाहा छैन कि पछाडिको सबै मान्छे हो टी राख्छ कि त लेख्यो डब्लु विस्की त्यही पनि त्यो थोरै त पर्ला ए ओके छ सक्यो नि भइसक्यो त एक्सर्साइज ओके ए बाँकी छ एप्पल यति मात्रै बाँकी यति नै हो सक्यो ओके गाइस आज चाहिँ एकदम धेरै रमाइलो भयो कति चोटि हेर्नुपर्छ र मलाई त टाउकै ठोकाइदिएर पठाऊ तिमीहरूलाई त्यो अन्तिम ओके गाइस आजको गेम चाहिँ यति नै हो अब हामी अर्को गेम लिएर फेरि अर्को भ्लगमा आउनेछौँ सो तबसम्मको लागि स्टे ट्युन्ड लाइक सेयर कमेन्ट लाइक सेयर सब्सक्राइब अनि कमेन्ट चाहिँ लास्टमा एकचोटि भन्नु ल सेयरमा ल 3 2 1 लाइक सेयर subscribe and comment. Bye bye.